हेलो नमस्ते। मेरो फेसबुकमा जोडिनुहुने र संसारभरबाट मलाई हेर्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा यो मेरो फेसबुक लाइभबाट यहाँहरूलाई स्वागत छ। विशेष गरेर आज लामो समयको अन्तरालपछि म फेसबुक यो लाइभमा आएकी छु। विशेष गरेर कोरोनाको यो दोस्रो कहरसँगै विश्वव्यापी रूपमा यो कोरोना फैलिएको छ र नेपालमा पनि कोरोना संक्रमित बिरामीहरू सँगसँगै मृत्युदर निकै बढ्दो छ। मैले यो बारेमा यहाँहरूलाई जानकारी गराउनै परेन, किनभने मिनेटको अपडेटहरू यहाँहरूले सामाजिक सञ्जाल र हरेक समाचारहरू यहाँहरूले हेर्नु भएको छ। फेरि पनि एकपटक यो कोरोना संक्रमणबाट शहादत प्राप्त गर्नुहुने सम्पूर्ण नेपालीहरूमा हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु र जति बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। यो समय एकदमै जटिल परिस्थिति छ, एकदमै गाह्रो अवस्था छ। अस्पतालहरूमा बिरामीहरू बेड नपाएर, अक्सिजन नपाएर, आइसियु बेडहरू नपाएर बिरामीहरू छटपटिएको, मृत्यु भएको दुःखद समाचारहरूदेखि लिएर यहाँहरू सबै हरेक यी विषयहरूमा जानकार हुनुहुन्छ। र मैले यो परिस्थितिमा पनि फेरि पनि यहाँहरूलाई मैले एउटा अनुरोध सँगसँगै यो समाजमा हुने विभिन्न खालका र नामका अन्धविश्वास, कुरीतिका नामका धेरै परिघटनाहरू छन् र हामी निरन्तर रूपमा गत जेठ 10 गते अत्यन्तै दुःखद नेपालको इतिहासमा यो बिर्सिन नसकिने, सहन नसकिने यो अत्यन्तै दुःखलाग्दो घटना घट्यो र हामी न्यायप्रेमी आम समुदायको लागि, नागरिकको लागि जेठ 10 गते, गत साल जेठ 10 गते यो दुःखदायी कालो दिनको रूपमा हामीले लिएका छौँ। भेरी नदीमा 6 जना युवाहरूको लासहरू बग्यो र नदीमा ती युवाहरूको रगतहरू बग्यो। अति नै दुःखलाग्दो घटना। अहिलेसम्म पनि 6 जना युवाहरूको हत्याराहरूलाई अहिलेसम्म फैसला भएको छैन। ती हत्याराहरू साँच्चै भन्दा सार्वजनिक अहिलेसम्म भएको अवस्था छैन। सर्वोच्च अदालतमा विचाराधीन भएर मुद्दा अड्किएको छ र त्यही घटनाका आरोपित अभियुक्तहरू 6 जना सामान्य धरौटीमा छुटिसकेको अवस्था छ। हामी जहाँ थियौँ त्यति बेला पुग्न सक्ने रुकुम, जाजरकोटमा हामी पुग्न नसक्नेहरू देश विदेशबाट आवाजहरू उठाउनु भयो। त्यो आवाज कुनै एउटा समुदायको हिसाबले त्यो कुनै दलित समुदायको मात्रै आवाज थिएन। धेरै गैर दलित समुदायहरू, धेरै दाजुभाइ दिदीबहिनीहरू अनि धेरै न्यायप्रेमी जनसमुदायहरूले आन्दोलन गर्नु भएको थियो। साँच्चीकै भन्दा नेपालको दलित आन्दोलन स्वतस्फूर्त रूपमा उठेकै र युवाहरू जागेकै र युवाहरूमा पनि हामी लड्नुपर्छ है, अब उठ्नुपर्छ, विभेद सहनुहुन्न, हत्याको बदलामा अब हामी उठ्नुपर्छ भनेर सायद युवाहरूको गर्जन भनेको रुकुम, जाजरकोटको हत्यापछि नै हामीले सुनेका हौँ। यो तितो यथार्थ हो। त्योभन्दा पहिला धेरै घटनामा युवाहरू सुतेर बस्नु भएको थियो र यो घटनाले साँच्चीकै भन्दा कुनै पार्टी अनि कसैको निर्देशन, कुनै एउटा आन्दोलनको निर्देशनमा निर्देशित त्यो आन्दोलन थिएन। अनवरत रूपमा गाउँ, टोल र सडकबाट त्यो आन्दोलन उठेको थियो र अहिलेसम्म पनि हरेक तरिकाबाट ती 6 जना युवाहरूलाई निर्मम एकदम क्रूरतापूर्वक हत्या गर्ने ती हत्यारालाई कारबाही हुनुपर्छ भनेर फेरि पनि निरन्तर रूपमा हामी लागेका छौँ र सबैजना जसले आफ्नो ठाउँबाट प्रत्यक्ष या अप्रत्यक्ष रूपमा लाग्नु भएको छ। र यो घटना यहाँहरूलाई मैले बताइरहन जरुरी छैन। यो हामीले कहिल्यै पनि बिर्सिन सक्दैनौँ र हामीले बिर्सने पनि छैनौँ।
ती अपराधीहरूलाई कारबाही नहुँदासम्म, फैसला नहुँदासम्म हामी निदाएका पनि छैनौँ, राम्रोसँग निदाउन पनि सकेका छैनौँ। हामी सामाजिक सञ्जालमा नबोले पनि नलेखे पनि अनवरत रूपमा हामी लागिरहेका छौँ र तपाईहरू पनि लाग्नु भएको छ। मैले फेरि पनि यो घटनामा निरन्तर रूपमा आवाज उठाउने, लाग्नुहुने, आफ्नो ठाउँ र तह तब्काबाट लाग्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मैले धेरै धेरै आभार र धन्यवाद दिन चाहन्छु। र विशेष गरेर यो घटना साँच्चीकै लोकतन्त्र अनि जुन प्रेम र विवाह उमेर पुगिसकेपछि विवाह हुन्छ अनि प्रेम हुन्छ र कतिपय अहिले पनि कानुनले 20 वर्ष पुग्नुपर्छ कि विवाह हुनको लागि। तर नेपालमा अहिले पनि हेर्दाखेरि साँच्चीकै खोज्नियो भने कि 20 वर्ष पुगेर मात्रै विवाह भएको छ होला त, छैन नि त। तर यो घटना अत्यन्तै दुःखलाग्दो घटना थियो, जहाँ अन्तर्जातीय प्रेम र विवाहबाट सिर्जित 6 जना युवाले ज्यान गुमाउनु परेको घटना थियो। यो घटनामा कुनै दलित समुदायका युवाहरू मात्रै होइनन्, नवराज विकको प्रेमलाई साकार र सफल बनाउनको लागि गणेश बुढा र गोविन्द शाही जस्ता युवाहरूले पनि त्यो प्रेमको पुजारी बनेर उनीहरू भेरी नदीमा उनीहरूको लास बगेको थियो। यो हामीले कहिले पनि भुल्न सक्दैनौँ। हामीले निरन्तर रूपमा भन्दै आएका छौँ कि यो घटनालाई नितान्त जातको रूपमा मात्रै होइन, अपराधीलाई कुनै जातको रूपमा मात्रै होइन, यो निर्मम, यो असाध्यै दुःखलाग्दो 6 जना युवाहरूको हत्या हो र ती अपराधीहरूलाई कडा कारबाही हुनुपर्छ, जन्म कैद हुनुपर्छ, उनीहरूलाई कुनै पनि हालतमा छोडिनु हुँदैन। र यी इतिहासका प्रेमका पुजारी हुन् ती युवाहरू, तिनीहरूलाई यो राज्यले शहीद घोषणा गर्नुपर्छ र ती अपराधीहरूलाई जीवनभर जेलमा सडाउनुपर्छ। ती अपराधीहरू चाहे 100औं जना किन नभउन्, 1000औं जना किन नभउन्, तिनीहरूलाई एक एक गरेर पक्रिनुपर्छ भनेर विगत 1 वर्षदेखिबाट निरन्तर रूपमा हामी लागेका छौँ। र यो सोती घटना अहिले ठ्याक्कै 1 वर्ष पुग्नको लागि अब आज 4 गते भयो, मात्रै अब 6 दिन बाँकी छ। र अहिलेको यो अवस्था हामीले एउटा बृहत योजना बनाएका थियौँ कि जेठ 10 गतेलाई हामीले दबावमूलक कार्यक्रम, हामीले राज्यलाई झकझक्याउने, घचघच्याउने र हामीले धेरै कार्यक्रमहरूको तय गरेका थियौँ। तर अहिलेको यो कोरोना भाइरस र यो अवस्थामा त्यो सम्भव पनि भएन र हामीले सबैभन्दा पहिला आफू बचेर अनि अरूलाई बचाउने हो, अरूले हामीलाई बचाउने हो र हामीले अरूलाई बचाउने हो। यो कोरोना संक्रमणको यो बेलामा आफ्नै आँखा अगाडि धेरै हामीले आफन्त, परिवारजन र हामीले नेपाली गुमाएका छौँ। यो पीडा हामीसँग छ। तर फेरि यसको बीचमा पनि म बाध्य छु, तपाईहरूले यो नभनिदिनु होला कि कोरोनाको यो महामारीमा सरु सुनारले कुनै फेरि जातीय कुरा लिएर आई, कुनै जातीय मुद्दा लिएर फेरि फेसबुकमा चिच्याउन आई, नभनिदिनु होला प्लिज। मैले तपाईहरूलाई यो अनुरोध पनि मैले गर्न चाहन्छु कि नवराज विक, गोविन्द शाही, गणेश बुढा, टीकाराम सुनार, सन्जु विकदेखि लिएर लोकेन्द्र सुनार, यिनीहरू 6 जनाको हत्या हुँदाखेरि पनि अनि त्यति बेला पनि नेपालमा पहिलो लकडाउन थियो। त्यही लकडाउनको बीचमा हत्या भएको थियो। त्यही लकडाउनको सन्नाटामा ती युवाहरूलाई निर्ममतापूर्वक कुटी कुटी उनीहरूलाई विभिन्न धारिलो हतियार प्रयोग गरी गरी उनीहरूलाई भेरी नदीमा बगाइएको थियो कि यो लकडाउनको बेलामै थियो। लकडाउनको बीचमा पनि धेरै घटना घटेको छ, तपाईहरूले हेर्न सक्नुहुन्छ। दाङको तुलसीपुरमा 3 जना दलित बच्चाहरू, जुन 10 वर्ष 7 वर्षका 3 जना बालकहरू घरबाट उनीहरू खेल्न निस्किँदाखेरि लक गरेको कारमा उनीहरूको सडेको अवस्थामा लास भेटियो आज। अनि त्यो घटना त्यत्तिकै हरेक सहमतिमा त्यहाँ टुङ्ग्याउन खोजिएको अवस्था छ। ती अपराधीहरूलाई, त्यो निर्दोष ती अबोध बच्चाहरूलाई हत्या गर्ने त्यो गिरोह अनि ती अपराधीहरूलाई अहिलेसम्म सार्वजनिक गर्न सकेको छैन अहिलेसम्म। अनि अहिलेसम्म चाहिँ ती अपराधीहरू कहाँ छन्, 2 जनालाई पक्रेर राखेको छ। अनि अस्ति भर्खरै विभिन्न सहमतिमा त्यो लास जलाइयो। यो पनि लकडाउनको बीचमै भएको। अस्ति भर्खरै झापाको सुरुङ्गामा 1 जना बलबहादुर विश्वकर्मालाई त्यहीँको मोहन घिमिरेले कुटेर त्यहाँ चाहिँ हत्या गर्यो, जहाँ अहिले
त्यही फेरि त्यहाँको जिल्ला अदालतले 50,000 धरौटीमा 1 महिना पनि नबित्दै अनि उसलाई छुटाएको अवस्था छ। एकदमै विकराल अवस्था छ। छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको आज कतिका वर्ष भयो? 2063 जेठ 21 गते। एकचोटि हिसाब गर्नुहोस् त, आज 14-15 वर्ष भयो यो देशले नेपाललाई छुवाछुत मुक्त घोषणा गरेको। आज कागजमा मात्रै छुवाछुत मुक्त घोषणा गरेर भनिदिएको भरमा हुने भए आजदेखि लिएर आज कति अन्तर्जातीय विवाह गरेको कारण चाहिँ दैलेखमा सेते दमाईले ज्यान गुमाउनु पर्यो, कालीकोटमा चुलो छोइएको न्युमा मनबिरे सुनारले ज्यान गुमाउनु पर्यो। आज अंगिरा पासीदेखि लिएर श्रेया सुनारदेखि लिएर बझाङको सम्झना विकदेखि लिएर यहाँ दर्जनौं दलित समुदायका धेरै युवा युवती अनि परिवारले चाहिँ ज्यान गुमाउनु परेको छ। अहिले पनि काठमाडौँको टिचिङ अस्पतालमा अन्तर्जातीय विवाह गर्दा एकजना ब्राह्मण थरको केटीलाई विवाह गर्दाखेरि काभ्रेको अजित मिजारले ज्यान गुमाउनु पर्यो। आज टिचिङ अस्पतालमा 5 वर्षदेखि लास सडेर बसेको छ। अनि यो अवस्था यति विकराल, यो यस्तो दिनहुका र यो छुवाछुत मुक्त राष्ट्र घोषणा गरिसकेपछि पनि धेरै यस्ता घटनाहरू जुन जातकै नाममा अन्तर्जातीय अनि प्रेम विवाह र जातकै नाममा धेरै घटनाहरू घटेको छन्। अनि धेरै हाम्रा छोरीचेलीहरू आज बलात्कृत भएका छन्। अनि ती घटनाहरू हामीसँग यहाँ डाटा छ। र मैले के भन्न चाहन्छु भने, मैले अस्ति पनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको सल्लाहकारलाई मैले फोन गरेँ कि हामी एउटा विज्ञप्ति लिएर हामी प्रधानमन्त्रीज्यूलाई भेट्न आउँदैछौँ, हामी 2 जना 3 जना या 1 जना भए पनि तपाईले समय मिलाइदिनु पर्यो। यहाँ 6 जना युवाको ज्यान गएको 1 वर्ष पुग्दैछ। त्यो दिनलाई राज्यले एउटा कालो दिनको रूपमा मनाउनु पर्छ, हामीले विज्ञप्ति लिएर आउँदैछौँ भनेर भन्दा यो अवस्थामा प्रधानमन्त्रीले कसैलाई पनि भेट्न सक्नुहुन्न। बरु विज्ञप्ति तपाईले भाइबरमा पठाइदिनुस्, मैले प्रधानमन्त्रीज्यूको हातमा मैले पुर्याइदिन्छु भनेर भन्नुभयो। यो समयमा हामीले धेरै दबाब दिने र किन भेट्नु भएन भन्ने अवस्था पनि छैन। हो, ठिकै हो, र हामीले त्यो विज्ञप्ति पनि तयार गरेका छौँ। विशेष गरेर जेठ 10 गतेलाई राज्यले स्मरण गर्नुपर्छ। यो इतिहासको नरसंहार घटना हो। यो घटनालाई राज्यले बिर्सिनु हुँदैन, राज्यले बिर्सन पाउँदैन र यो इतिहासमा लेखिनुपर्छ। जातीय विभेद विरुद्ध प्रतिकार गरेका ती युवाहरू हुन् र त्यो दिनलाई मनाउनु पर्छ। आज एउटा प्रेम र अनि जुन नागरिक विवाहलाई स्वतन्त्र रूपमा मनाउनु पर्छ, पाउनु पर्छ, प्रेम गर्न पाउनु पर्छ, विवाह गर्न पाउनु पर्छ भनेर आन्दोलन गर्ने, भ्यालेन्टाइनले आन्दोलन गर्दाखेरि आज हामीले समेत भ्यालेन्टाइन डे दिवस मनाउँछौँ। आज दक्षिण अफ्रिकामा चाहिँ त्यहाँ धेरै अफ्रिकनहरूलाई त्यहाँ मार्यो, यही त्यो रङको आधारमा विभेद। आज हामीले एउटा अन्तर्राष्ट्रिय रङ्गभेद विरुद्धको दिवस मनाउँछौँ। अनि नेपालमा 6 जना युवाहरूलाई जहाँ अन्तर्जातीय प्रेम र विवाह गर्दा उनीहरूको ज्यान गएको छ, अनि राज्यले त्यो दिनलाई मनाउनु पर्दैन, त्यो दिनलाई सम्झिनु पर्दैन, त्यो दिनलाई विशेष एउटा प्रतिकारात्मक एउटा प्रतिरोध दिवस भनेर अनि चाहिँ त्यो दिन भनेर राज्यले मान्ने कि नमान्ने, राज्यले स्वीकार गर्ने कि नगर्ने, यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसैले यहाँहरूलाई मैले के अनुरोध गर्छु भने, तपाईहरू जुन जुन जिल्लामा हुनुहुन्छ, तपाईहरू जुन जुन देशमा हुनुहुन्छ, जुन जुन ठाउँमा हुनुहुन्छ, अब आज 4 गते भयो, अबको 6 दिनपछि जेठ 10 गते तपाईहरूले त्यो दिनलाई त्यहाँ हामीले हाम्रा भाइ गुमाएका छौँ, छोरा गुमाएका छौँ, आफन्त गुमाएका छौँ, परिवार गुमाएका छौँ। एउटा प्रेम र विवाह गर्न खोज्दाखेरि उनीहरूलाई यसरी हत्या गरेर मारिएको त्यो दिन, ती युवाहरूले बलिदानी गरेको दिन, एउटा प्रतिकार र प्रतिरोध गरेको दिन हो यो, जहाँ अन्तर्जातीय प्रेम र विवाहलाई यो समाजले वर्जित गरेर पर्खाल लगाएर उनीहरूले त भत्काउन खोजेको दिन हो। तपाईहरूले जसरी बुझ्नुहुन्छ तपाईहरूले बुझ्नुहोस् र त्यो दिनलाई केही नभए पनि मैले तपाईहरूलाई 10 औँला जोडेर बिन्ती गर्छु कि जेठ 10 गते तपाईहरूले आफ्नो घरमा बेलुकी 7 बजे ती युवाहरूको सम्झनामा, तिनीहरूको शान्तिको लागि, उनीहरूको आत्मा शान्तिको लागि तपाईहरूले र त्यो दियो भनेको एउटा विरोध पनि हो र एउटा प्रतिकार पनि हो। त्यो 7 बजे तपाईहरूले घरमा बाल्ने एउटा मैनबत्ती बाल्नुहोस्, एउटा अनि टुकीमा तपाईहरूले अनि टुकी बाल्नुहोस्, तपाईहरूले जसरी एउटा दियो बाल्नुहोस्। देशैभरिबाट र विश्वभरिबाटै तपाईहरूले बालेको दियो त्यो न्यायको लागि एउटा ज्वाला हो र हामीले घर घरबाट
एक कुन्टा दियो बाल्दै गर्दाखेरि त्यो दियो देशैभरि बल्नेछ, दनदन बल्नेछ, त्यो प्रतिकारको ज्वाला हुनेछ। त्यो दियो पनि हाम्रो अनि आन्दोलनको एउटा प्रतिकार र प्रतिरोध हुनेछ। त्यसैले म तपाईहरूलाई अनुरोध गर्छु कि जेठ 10 गते ठीक बेलुका 7 बजे नवराज विक, गणेश बुढा, गोविन्द साई, टीकाराम सुनार, सञ्जु विक अनि लोकेन्द्र सुनार यी 6 जना युवाहरूको सम्झनामा अनि उनीहरूको न्यायको लागि हामी लागिरहेका छौँ, हामी लडिरहेका छौँ र हामी लागिरहनेछौँ जबसम्म उनीहरूको आत्माले, जबसम्म ती हत्याराहरूले कारबाही भोग्दैनन्, जबसम्म ती हत्याराहरूलाई अनि अदालतले फैसला गर्दैन यी हत्यारा हुन् भनेर, तबसम्म हाम्रो दियो बलिरहनेछ, हाम्रो ज्वाला दन्किरहनेछ। त्यसैले पनि हजुरहरूले यो जेठ 10 गते बेलुका 7 बजे आफ्नो घरमा तपाईहरू जहाँ जहाँ हुनुहुन्छ एउटा दियो तपाईहरूले बाल्दिनु होला। मैले यो अनुरोधको लागि म आएकी छु तपाईहरूसँग र मैले फेरि पनि भन्छु, यो दुखद घडीमा, यो परिस्थितिमा हामीलाई रहर होइन हो, कोरोनाको कहरको बीचमा पनि हामी एउटा नागरिकले गर्ने हामी आफ्नो जिम्मेवारीबाट टाढा छैनौँ। र तपाईहरूले देख्नु भएको छ आज नेपालमा यस्तो अवस्था छ जहाँ हिजो मात्रै पनि एकजना बिरामी वीर अस्पतालको गेटमा 2 घण्टासम्म एम्बुलेन्समा राख्दाखेरि वीर अस्पतालले आइसियु बेड छैन र नर्मल वार्ड समेत छैन भनेर रामेछापको बिरामीलाई नलिँदाखेरि यही अनि अल नेपाल अस्पतालमा ल्याउँदै बिरामीको ज्यान गएको छ। आइसियु बेड खोजेर मैले कति अस्पतालमा फोन गरेँ, ज्ञानेन्द्र साईदेखि लिएर धेरैलाई फोन गरेँ। अन्तिममा ट्रमा सेन्टरमा एउटा आइसियु बेड त्यहाँ मिलाउँदै गर्दाखेरि बिरामीको ज्यान गयो। हामी लागिरहेका छौँ। आज तपाईहरूले देख्नुहुन्छ नि देशभरमा अनि सञ्चारकर्मीहरू कति धेरै अनि उनीहरू अहिले संक्रमित छन्, उनीहरू कति जोखिम मोलेका छन्। अनि आज नेपाल प्रहरी अनि डाक्टर, नर्स र अनि के अरे सञ्चारकर्मीले त्यो एउटा जोखिम मोलेका छन् नि। सायद सञ्चारकर्मीले अस्पतालका ती छटपटिरहेका बेड नपाएर अक्सिजन नपाएका बिरामीहरू नदेखाइदिने हो भने अस्पतालका हालत र डाक्टरका चित्कार र परिवार र आफन्त, बिरामीका परिवार र आफन्तको चित्कारहरू नसुनाइदिने हो भने सायद यो राज्य जिम्मेवार हुन्थेन होला। र अझै पनि जति हामीले अपेक्षा गरेका छौँ, जति राज्य जिम्मेवार हुनुपर्ने हो त्यो अझै पनि भएको छैन। यो तितो यथार्थ तपाईहरूलाई थाहा छ र सञ्चारकर्मीहरूले त्यो जोखिम मोलेर पनि निक्लेका छन्। हामीले हाम्रो कर्तव्य यो हामी आफै पनि कति बेला त्यो संक्रमण हामीलाई सर्छ कि भन्ने थाहा हुँदै पनि हामीले आफ्नो एउटा दायित्व पूरा गरेका छौँ र गर्नुपर्छ भन्नेमा हामी छौँ। त्यसैले मलाई एकदमै थाहा छ कि यो बेला यो घरमा धेरै नेपालीहरू रुनु भएको छ, धेरैले आफ्नो श्रीमान गुमाउनु भएको छ, आमा गुमाउनु भएको छ, बुवा गुमाउनु भएको छ, दिदी दाजुभाइ गुमाउनु भएको छ। म बुझ्छु, हामी पनि दुखी छौँ। तर मैले यो बीचमा पनि मैले के भन्छु भने फेरि पनि नेपालको 1/4 जनसङ्ख्या ओगटेका अनि हामी यी समुदायहरू फेरि पनि एउटा अर्को कोरोनाबाट हामी फेरि पनि अछुत भएर बसेकै छौँ। आज कोरोनाले आज सबैलाई अछुत बनाइदिएको छ। हेर्नुहोस् त, एउटै घरमा अनि श्रीमानलाई कोरोना लाग्दाखेरि श्रीमतीले छुन सक्नुहुन्न, एउटा छोरीलाई अनि कोरोना लाग्दा आफ्नो आमाले अनि झ्यालबाट हेर्नुपर्ने अवस्था छ। त्यहाँ मेरो छोरी, मेरो श्रीमान भनेर अनि गएर उसलाई औषधि खुवाउन अनि छोइन सक्ने अवस्था छैन। हेर्नुहोस् त, आज यो महामारीले आज हामीलाई कसरी एउटा अछुत बनाइदिएको छ। आज त्यही अछुत हामी त्यसरी नै हामीले त जन्मेदेखिबाट भोगेका छौँ। आज के रहेछ त जिन्दगी सोच्दाखेरि सोच्नुहोस् त, हेर्नुहोस् त, आज मृत्युपछि पनि अनि आफ्ना परिवार र आफन्तलाई हामीले दागबत्ती दिन पाएका छैनौँ। अन्तिम एकपटक हामीले अनुहार हेर्न पाएका छैनौँ। हेर्नुहोस् त कस्तो अवस्था आयो नेपालमा, जहाँ कुन जातले जलायो, हेर्नुहोस् त कसले जलायो अनि कसले दागबत्ती दियो त्यो समेत थाहा छैन। आज कोरोना संक्रमणबाट आज हजारौँ यसरी मान्छेहरू मर्दाखेरि अनि त्यो लासलाई अनि कसले, हेर्नुहोस् त कसले दागबत्ती दिने, कसले छुने, कसले नछुने। अनि आज कुन जातको कसले त्यो लास छोयो, कुन जातले अनि अस्पतालमा कसले औषधि खुवाइदियो भन्ने कुरा भएन नि त। त्यसो हुँदाखेरि यो विकराल परिस्थितिमा पनि अनि हामी बाध्य छौँ। त्यसैले
मैले फेरि पनि यहाँहरूलाई अनुरोध गर्दछु कि हामी जुन संस्थामा छौँ, जुन अनि पार्टीमा छौँ, जुन सङ्गठनमा छौँ, त्यो कुराले चाहिँ मतलब राख्दैन र नराख्नुस्। किनकि जेठ 10 गते 6 जना युवाहरूको जुन हत्या भएको हो अनि जुन प्रेम र विवाह, जुन अन्तर्जातीय प्रेम र विवाह अहिले पनि यो समाजले सजिलै स्वीकार्न सक्दैन, परिवारले सजिलै पचाउन सक्दैन। आज त्यसैबाट अनि 6 जना युवाहरूले ज्यान गुमाउनु पर्यो। आज ती 6 जना परिवार अनि आज आँसुमा डुबेका छन्। भेरी नदीमा पानी बगे जस्तै ती परिवारको आँसुहरू बगिरहेका छन्। आजसम्म उनीहरू आफ्नो छोराको, आफ्नो श्रीमानको न्यायको लागि उनीहरू काठमाडौँदेखि, उनीहरू सुर्खेतदेखि, उनीहरू जाजरकोट, रुकुम हरेक ठाउँमा प्रहरीका लट्ठीहरू खाएर पनि उनीहरू ब्यानर समातेर छोराका हत्यारालाई कारबाही हुनुपर्छ, मेरो श्रीमानका हत्यारालाई कारबाही हुनुपर्छ भनेर उनीहरू निरन्तर लागेका छन्। त्यसैले हामीले बिर्सिने छैनौँ र हामीले बिर्सेका पनि छैनौँ र हामीले भोलि हामीले एउटा विज्ञप्ति जारी पनि गर्छौँ र हामीले जुन सोचेका थियौँ कि हामीले जेठ 10 गते नवराज हत्याकाण्डको त्यो दिनलाई हामीले राज्यलाई राम्रो तरिकाबाट हामीले झकझक्याउनेछौँ, अझै धेरै जिम्मेवार बनाउनेछौँ, अझै धेरै सुनाउनेछौँ, त्यो दिनलाई हामीले अझै धेरै स्मरण गराउनेछौँ भनेर हामीले जुन सोचेका थियौँ। अहिले यो कोरोनाको महामारीले त्यो सम्भव नभए पनि हामीले इमेल मार्फत हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले ज्ञापन पत्र बुझाउने तयारी गरेका छौँ, हामीले गृहमन्त्रीलाई बुझाउने तयारी गरेका छौँ, हामीले राष्ट्रिय दलित आयोगको अध्यक्षलाई बुझाउने तयारी गरेका छौँ, राष्ट्रिय मानव अधिकार आयोगमा बुझाउने तयारी गरेका छौँ र हामीले बुझाउनेछौँ र त्यो दिनलाई हामी नागरिक स्तरबाट तपाईँ हामी जुन जुन ठाउँमा छौँ त्यो दिनलाई हामीले एउटा दबाब अनि हामीले न्यायको लागि हाम्रो आवाज अनि जेठ 10 गते बेलुका 7 बजे एउटा दियो 6 जना युवाको सम्झनामा उनीहरूको न्यायको लागि परिवारको उनीहरूलाई एउटा आत्मा जबसम्म ती आत्माले शान्ति पाउनेछन् तिनीहरूलाई जसरी तडपाई जसरी विभिन्न हात हतियारले उनीहरूलाई निर्ममतापूर्वक हत्या गरेर भेरी नदीमा फालेको थियो तिनीहरूको आत्मा भड्किरहेको छ, छटपटिरहेको छ अहिले पनि कि ती हत्यारालाई जबसम्म कारबाही हुँदैन, जबसम्म ती हत्याराहरूले हामीले हत्या गरेको हो भनेर उनीहरूले कबुल गर्दैनन्, अदालतले जबसम्म फैसला गर्दैन तबसम्म ती आत्माहरू भड्किरहेको छ, ती आत्माहरू छटपटिरहेको छ। हामीले त्यो दियो बालौँ, त्यो दियोले एउटा सन्देश दिनेछ अनि त्यो आन्दोलन र त्यो न्यायको लागि अनि त्यो दियो यसरी बोल्नेछ कि एकजनाले बालेको दियो त्यो सानो हुन्छ तर लाखौंले बालेको दियो त्यो ज्वाला हुनेछ। त्यसैले हामी त्यो ज्वाला बाल्नको लागि हामी तयार हौं र नवराज हत्याकाण्डको दिन जुन 6 जना युवाहरू जसरी उनीहरूको हत्या भयो हामी अत्यन्तै दुखी छौं र त्यो दिनलाई तपाईहरुले सम्झेर बेलुकी 7 बजे जेठ 10 गते तपाईहरुले एउटा दियो बाल्दिनु होला आफ्नो घरमा र त्यो दियो उनीहरूको सम्झनामा हुनेछ, उनीहरूको न्यायको लागि एउटा ज्वाला हुनेछ भनेर मैले विशेष गरेर यसैको लागि म आएकी छु र हामीले तयारी गरिरहेका छौं र हाम्रा विज्ञप्ति पनि सार्वजनिक हामीले भोलि पर्सिमा सार्वजनिक गर्नेछौं र फेरि पनि मैले भने हामीले प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू देखि लिएर विभिन्न निकायमा यो दिनलाई जातीय विभेद विरुद्ध एउटा प्रतिकार दिवस र त्यो दिनको लागि चाहिँ सरकारले त्यो दिन छुट्टी दिनुपर्छ, त्यो दिन एक दिन बिदा गर्नुपर्छ। यहाँ कुनै एउटा समुदायको चाड पर्वको लागि यो राज्यले यो सरकारले त्यो दिनलाई बिदा दिन सक्छ। प्रधानमन्त्रीज्यूले सम्बोधन गर्नुहुन्छ, शुभकामना दिनुहुन्छ अनि आज 6 जना युवाहरूको हत्या भएको यो दिनलाई अनि यो राज्यले स्मरण गर्ने कि नगर्ने अनि त्यो दिनलाई स्वीकार गर्ने कि नगर्ने यो पनि एउटा महत्त्वपूर्ण प्रश्न हो। त्यसैले राज्यले सुनोस् या नसुनोस्, राज्यले गरोस् या नगरोस्, तर अन्यायको लागि हामी उठिरहनेछौं, हामी बोलिरहनेछौं र हामी लागिरहनेछौं। हामीले निरन्तर यो राज्यलाई हामीले झकझकाइरहनेछौं, हामीले न्यायालय, हामीले प्रशासन र सम्बन्धित निकायलाई हामीले झकझकाइरहनेछौं। हामी सुतेका छैनौं र हामी सुत्ने पनि छैनौं। गत जेठ 10 गतेदेखिबाट हामी अनवरत रूपमा चाहिँ हामी लागिरहेका छौं, हामी बोलिरहेका छौं, हामी रोइरहेका छौं र धेरै यस्ता घटनाहरू छन्। ती घटनाहरूलाई पनि सम्झेर तपाईहरुले एकमुष्ट जेठ 10 गते बेलुकी 7 बजे
तपाईहरूले एउटा दियो नवराजदेखि लिएर 6 जना युवाहरूको सम्झनामा न्यायको लागि अनि तपाईहरूले बालिदिनुहोला भनेर अनि म तपाईहरूलाई यो 10 औँला जोडेर बिन्ती गर्छु। मैले धेरै कुराहरू भने त्यही कुरा दोहोर्याउनु सायद नपर्ला। फेरि पनि म तपाईहरूसँग भोलि पर्सि समेत फेरि पनि तपाईहरूसँग जोडिनेछु र अन्तिममा कोरोनाबाट धेरैले ज्यान गुमाउनु भएको छ उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली र परिवारहरूमा त्यो दुःख पीडा सहने शक्ति प्रदान होस् र तपाईहरू जहाँ जहाँ हुनुहुन्छ तपाईहरू अनि एकदमै संयमित हुनुहोला, सचेत हुनुहोला। अहिले एकदमै हामी रोइरहेका छौँ, देश रोइरहेको अवस्था छ साँच्चीकै भन्दाखेरि। र मैले अहिले अनि राज्यलाई यहाँ चाहिँ कसैलाई गाली गर्नु भन्दा पनि राज्यले आफ्नो ठाउँबाट जे गरेको छ अझै गरोस्, अझै गर्न जरुरी छ। यति बेला नेताहरूले आफ्नो कुर्सी जोगाउन अब प्रधानमन्त्री को बन्ने, गृहमन्त्री को बन्ने, कुन पार्टी सरकारमा जाने, कुन पार्टी नजाने, कुन पार्टीको नेतालाई कुन पार्टीको नेता भेट्न जाने, कुन छलफल गर्ने भन्दा पनि नेताजीहरू तपाईहरू यति बेला सुटुक्क चाहिँ अनि तपाईहरू मिटिङ र छलफल गरेर तपाईहरू सत्ता र कुर्सी जोगाउनु भन्दा आम नागरिकहरूलाई जोगाउनको लागि तपाईहरू अस्पताल भिजिट गर्नुस्, जिल्लाकारहरू तपाईहरूले अस्पतालसम्म पुर्याउनुस् र हेर्नुस् त्यहाँका चितकारहरू कस्तो छ। तपाईहरू अहिले पनि जान सक्नुहुन्छ यही काठमाडौँ टेकु अस्पतालमा बाहिर कम्पाउन्डमा चाहिँ त्यहाँ टेन्ट टाँगेर बिरामीहरूको उपचार गरिराखेको छ, त्यहाँको अवस्था कस्तो छ। यति बेला तपाईहरू अनि कुर्सी अनि तपाईहरूका सबै कुरा त पछि जोगाउनु होला, जनता रहे पो जोगिएला। अनि आज तपाईहरूलाई भोट दिने जनताहरू, आज तपाईहरूलाई त्यही कुर्सी र सत्तामा टिकाइरहने जनताहरू आज एउटा अक्सिजन नपाएर, आइसियु बेड नपाएर, सामान्य वार्ड नपाएर, उपचार नपाएर मर्दैछन् भने तपाईहरूको कुर्सी कसरी जोगिन्छ? तपाईहरूको सत्ता भोलि कसरी टिक्छ? त्यसो हुँदा तपाईहरू सोच्नु होला यो बेला। मैले यति मात्रै भन्न चाहन्छु। फेरि पनि यहाँहरू सबैलाई यो लाइभ हेरिदिनु भयो, तपाईहरूले जति सक्नुहुन्छ यो लाइभलाई सेयर गरिदिनु होला ताकि विश्वभरि नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग पुगोस्। र जेठ 10 गते बेलुका 7 बजे तपाईहरूलाई स्मरणको लागि म फेरि पनि लाइभमा आउनेछु। म 9 गते फेरि एकपटक लाइभमा आउनेछु र यहाँहरू यो लाइभमा जोडिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि तपाईहरू जुन ठाउँमा हुनुहुन्छ तपाईहरू केयर गर्नुहोला भनेर भन्दै यो लाइभबाट बिदा हुन्छु। यहाँहरू सबैलाई फेरि पनि एकपटक धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।